दिनभरि हिँडेर गलेर यसो पल्टेको मात्र के थिएँ, भित्रबाट मम्मी कराउन थाल्नुभयो। काम छैन, दुई चारजना लफङ्गा केटाहरू भेला पार, दिनभरि कता कुदो। म पनि के कम, कराउन थालेपछि कानमा एयरफोन खाँदेर गीत सुन्दै बसेँ। एकछिनमा खाना खान बोलाउनु भयो, म गएँ। खानपिन सकेर खाटमा ढल्केर यसो फोन खोलेँ। फेसबुकमा के आएछ भनेर हेरेको, केही पनि रहेनछ। बन्द गर्नै लागेको थिएँ, एउटा प्रोफाइल खुल्यो। नाम थियो सुरक्षा नेपाल। मैले उसको टाइमलाइन हेर्दै गएँ। उनले सेयर गरेको पोस्टहरूले सिधै मन नै छेड्यो। प्रायः सबै पोस्ट मलाई मनपर्ने खालका थिए। अझै तल तल सार्दै गए, झन् भन्यो झन् राम्रा पोस्टहरू रहेछन्। अहिलेसम्म मैले उसको प्रोफाइल पिक हेरेकै थिइनँ। अझै तल सार्दै गए, ठ्याक्कै उनको फोटो आयो। आहा, कति राम्रो! रातो साडी, कालो गाजल, रातै लिपस्टिक। सायद कसैको बिहेमा खिचेको फोटो हुनुपर्छ। फेरि सोचे, एडिट गरेपछि कस्तो कस्तो त कति राम्रा हुन्छन्। त्यही नै साडीमा जुनै केटी नै राम्रो देखिहाल्छ नि। माथि आएर फोटोजमा क्लिक गरेँ अनि उसको फोटो हेर्न थालेँ। जुन फोटो हेऱ्यो त्यही राम्रो लाग्न थाल्यो। होइन, एडिट साँच्चीकै राम्री रहेछन्। अब मेरो हात सेन्ड रिक्वेस्ट लेखिएकोतिर लम्किँदै थियो। मैले नि अब अरू केही नसोची सेन्ड गरिदिएँ। माथि हेरे लिप्सिन विराटनगर लेखा रहेछ। भनेपछि जिल्ला एउटै रहेछ भन्ने लाग्यो। म मोरङको भए नि पढ्न चाहिँ झापा गएको थिएँ। एकछिनमा रिक्वेस्ट एक्सेप्ट भयो। अब एक्सेप्ट भइसकेपछि मन नहो बोलुम बोलुम लाग्यो। तर सुरु कसरी गरौँ भयो। यस्तो हेर स्टोरी अपलोड गरेर रहेछन्। के रहेछ भनेर त्यो निलो घेरोभित्र थिचे। आहा, मेरो मनपर्ने खेलाडी नेमारको होलसम एडिट रहेछ। अब त के थियो र हत्त नपत्त स्टोरीमा कमेन्ट गरे, तिमी नि नेमारको फ्यान हो? सिन भयो, रिप्लाई आएन। मन खिन्न भयो। मोबाइल बन्द गरे र सुत्न झुल्टाङ्न थालेँ। झुल्टाङ्दै थिएँ, ट्याङ गरेर मोबाइल बज्यो। हत्तपत्त हेरेको उनको म्यासेज रहेछ। मन एक्कासी प्रफुल्ल भयो। अब त त्यो दिनभरिको थकान नि मेटियो, लागेको निन्द्रा पनि कता हरायो हरायो। के म्यासेज रहेछ भनेर यसो हेरे, हो त तपाईँ नै हो क्या भनेर आएको रहेछ। अब मलाई के चाहियो र, त्यति राम्री केटी, त्यही माथि नेमार फ्यान। आहा, मलाई त स्वर्गकी परी भेटे जस्तै लाग्यो। उमेर सोधे 16 वर्षकी रहेछन्, 11 पढ्दै रहेछन्। कुराकानी हुँदै गयो। त्यो रात हामी 12 बस्यौँ। मैले सोध्ने जति सबै सोधेँ, उनले नि सबै उत्तर दिइन्। कुराहरू हुँदै गयो। बिहान म छिटो उठ्दा म गुड मर्निङ भनेर म्यासेज पठाउँथेँ, अनि उनी छिटो उठ्दा उनी गुड मर्निङ भनेर पठाउँथिन्। कुरा हुँदै गयो। दुई चार दिनपछि कुरा अगाडि बढाउँदै, तिम्रो बोयफ्रेन्ड छ भनेर मैले म्यासेज पठाएँ। उताबाट छ त भनेर रिप्लाई आयो। मेरो सबै सपनामा पानी लागे जस्तो भयो। मेरो सबै आशाका किरणहरू निराशको भुमरीमा अल्झियो। मैले अरू केही नभनी ए भनेर निराशवाला इमोजी पठाएँ। उताबाट होइन हो छैन किन स्याड भएको भनेर रिप्लाई आयो। त्यसपछि त मेरो ओठमा पनि खुसीको लहर आयो। अहिलेको निराशा फेरि आशामा परिणत भयो। त्यसपछि दिन बित्दै गयो, अक्षर रूपी भावनाहरू सार्दै गयो। त्यतिकैमा 2 बितेपछि पहिलोपल्ट उनको कल आयो। कति राम्रो र सुरिलो आवाज रहेछ, मन नै छोयो, सुनिरहँ जस्तो लाग्यो। त्यतिकै साथी भनेर बोल्दै थिएँ। कहिले के कुरामा झगडा हुन्थ्यो, तर धेरै बेरको लागि होइन। सबै कुराहरू सेयर हुन थाल्यो। अब मलाई उनको म्यासेज र कल बिना निन्द्रा पनि लाग्दैन थियो। हामी हुन त साथी थियौँ, तर कुनै माया गर्ने जोडीभन्दा कम नै थिएनौँ। म उनलाई प्रेमिकाको नजरले हेर्न थालिसकेको थिएँ। समय पनि कति छिटो बितेको, हिजो जस्तो लाग्छ। उनको प्रोफाइल खोल्र हेरे, हेर्दा हेर्दै 5 बितेछ। हामी सधैँ प्रायः 11-12 बोलेर मात्र सुत्थ्यौँ। अब त मेरो 11 फाइनल पनि आउन लागिसकेको थियो।
मोबाइलहरुमा टाइम खराब नगरी अब पढ्नु पर्छ भन्ने मेरो मनमा लागेको थियो। नचाहँदा नचाहँदै पनि म अब उनीबाट टाढा हुँदै गए। खाना खानदेखि सुरु भएर 12 बजेसम्म चल्ने हाम्रो गफ अब छोटिएर 10-11 पुगिसकेको थियो। हामीमा दूरी आइसकेको थियो तर अहिलेसम्म मैले मनको कुरा भन्न सकेको थिइनँ। हामी कम बोल्थ्यौँ, यसको मतलब यो थिएन कि बोल्नै छाडिसकेका थियौँ। यतिकैमा हाम्रो 11 फाइनल पनि सकियो। अब के थियो र, बढ्दै गएको त्यो दूरी फेरि नजिकिन थाल्यो। फेरि दैनिक 12 कुराहरू हुन थाल्यो। ओइलाएको फुल फेरि ढकमक्क भएर फुलेको जस्तै भयो। एक दिन उनी दमक आउने भइन्, अब त हाम्रो नै भेट हुनेवाला थियो। उनी आउने र हाम्रो भेट हुने खुसीमा म रमाउन थालेँ। दुवैको सल्लाह अनुसार भोलि दिउँसो 3 आकाशे पुलमा भेट हुने तय भयो। अब मलाई भोलिपल्टको 3 कति बेला बच्छ भनेर छटपटी भइरहेको थियो। त्यही छटपटीको बिचमै अर्को दिनको 2 छ। के लगाएर भेट्न जाम जस्तो लाग्यो। एकछिन सोचेपछि दिमागमा आयो, नेवार फ्याल्न पो भेट्न जान लाग्यो त, जर्सी लगाम जस्तो लाग्यो। अनि मैले पहेँलो जर्सी निकालेँ जसमा पछाडि नेमार जिआर नम्बर 10 लेखा थियो। पहेँलो जर्सी र कालो प्यान्ट लगाएर गएँ भेट्न। हतार हतार गरेर 5 छिट्टै पुगेँ। मेरो खुट्टा भुइँमा थिएन, माया गर्ने मान्छेलाई जो भेट्न लागेको थिएँ। पुलमा बसिरहेको थिएँ, उताबाट एउटा केटी आई पहेँलो भेस्टमा, मजाले हेरे जर्सी रहेछ। आहा, त्यो जर्सीलाई बटारेर नाइटो माथि पार्दा क्या दामी देखिएको। म हेरेको हेरे भएँ, उनी सरासर आइन्, म भने एकहोरो भएर हेरिरहेँ। मेरो छेउमा आइन् अनि हाई भनिन्। मैले नि हेलो भने, कतै बसेर कुरा गरौँ न ल उनले भनिन्। मैले भने हुन्छ भने। एउटा सानो होटेलको कुर्सीमा हामी बस्यौँ। मैले 2 चिया मगाएँ। उनी भने मलाई के सुनाइरहेकी थिइन्, तर म उनको त्यो सुन्दरतामा हराइसकेको थिएँ। उनको त्यो सुन्दरताको सामु त्यति गुलियो चिया पनि किन फिक्का लागिरहेको थियो। त्यत्तिकैमा कुराहरू गर्दा गर्दै उनको मोबाइल बज्यो। उताबाट खोइ को बोल्दै हुनुहुन्थ्यो र भन्न थाल्नुभयो, छिटो घर आइज, कता गइस्? उनले आइहाले भनेर फोन काटिन् अनि भनिन्, म गएँ ल। मैले निराश हुँदै सानो स्वरमा हस् सी यु अगेन भने। उनी मुस्कुराउँदै त्यहाँबाट बाटो लागिन्। म नि घर गएँ। आज पनि मैले मेरो मनको कुरा भनिनँ भनेर मलाई छटपटी भइरहेको थियो। राति म्यासेज आयो, कति लजाएको तिमी त हो बोल्न नि भनेर। म त्यस्तै हो भनेर कुरा टार्दिएँ। तर उनलाई के थाहा, त्यो पल्लो चोकको मिलभन्दा पनि धेरै कराउने म उनको सुन्दरतामा डुबेर त्यो अन्धकारको बाटोभन्दा नि शान्त भएको थिएँ। मलाई आज जसरी भए पनि मनको कुरा भन्नु थियो। हिम्मत गरेर मैले सबै मेरा मनका कुरा लेखेर एउटा लामो म्यासेज पठाएँ। अब मलाई डर लाग्न थाल्यो, के उत्तर आउँछ होला, भएको यो मित्रता त कतै टुट्ने होइन भनेर मलाई सताउन थाल्यो। त्यत्तिकैमा उताबाट म्यासेज आयो, यति कुरा भन्न नि कत्रो समय लागेको, तिमी भन्दैनौ भनेर आज त मै भन्न लागेको थिएँ, लभ यु टु। अब त म यति पढेर उफ्रिन थालेँ, गीत बजाएर नाच्न नि थालेँ। अब सुरु भयो हाम्रो नयाँ कहानी, दैनिक भिडियो कल, रातभरि कुराकानी अनि कहिलेकाहीँ मनमुटाव। सानो खुसीदेखि लिएर घरको समस्या सबै साटासाट हुन थालेँ। उनी रिसाउँथिन् अनि म गाला पुक्क पारेर फकाउँथे। कहिलेकाहीँ सिमसार फनफार घुम्न जान्थ्यौँ। समग्र राम्रै चलिरहेको थियो हाम्रो सम्बन्ध। फेरि अर्को 1 त्यसरी नै बित्यो। अब त 12 परीक्षा पनि सकिएको थियो। हामीमा अहिलेको लागि पढाइको कुनै टेन्सन थिएन। 1 कुरा हो, साथीको कामले गर्दा अचानक म विराटनगर जानुपर्ने भयो। बाइक पछाडि बसेर सिधै अब विराटनगर पुगेर मात्र उनलाई फोन गर्छु भनेर म गएँ। विराटनगर बाइक सोरुम के पुगेको मात्र थिएँ।
उनलाई मैले अगाडिको होटलमा देखेँ, बोलाउन लागेका थिएँ। उताबाट एउटा केटा आयो र अँगालो मार्यो। म निशब्द भएँ। अब मलाई चिन्ता हुन थाल्यो, त्यो केटा को हो? मैले उसलाई नबोलाइकन त्यहाँबाट गएँ। विराटनगरको काम सकिएपछि म रुम आएँ। मलाई टेन्सन भएको थियो, सोच्न नि सकेको थिएन के गरौँ के भनौँ भनेर। मैले सिधै फोन उठाएँ र म्यासेज गरेँ, आज दिउँसो कता थियो भनेर। 10 मिनटपछि घरमै थिएँ, आज टाउको दुखेर कतै नि गइनँ भनेर रिप्लाई आयो। तर मलाई पुरा विश्वास थियो, जसलाई मैले होटलमा देखेको थिएँ त्यो सुरक्षा नै हो। अब त मेरो म्यासेजको रिप्लाई नि ढिलो आउन लागेको थियो। खासमा भन्नुपर्दा दिउँसो त रिप्लाई नै आउँदैन थियो, कलमा कुराहरू नि कम हुन थाल्यो। मैले कल गर्दा नि काट्न थालिन्। त्यसपछि मैले एक दिन विराटनगरको साथीले भने, आज तिमी अर्कै केटासँग हिँड्दै थियौ रे भनेर भनिदिए। उनले त्यस कुरालाई टार्न खोजिन्। त्यत्तिकैमा हाम्रो झगडा हुन थाल्यो। 4-5 दिनसम्म झगडा चल्यो। त्यत्रो लामो त कहिले नि भएको थिएन। मैले उनलाई धेरै गाली गरेँ, आजसम्म त नभनेको उनलाई त भन्दै गाली गरेँ। हाम्रो यति धेरै झगडा भयो कि अब हामी एकअर्कासँग नबोल्नेमा पुगिसकेका थियौँ। अन्तत हाम्रो सम्बन्ध टुट्यो। त्यो रात म 3 बजेसम्म रोएँ। प्रत्येक दिन उनको यादमा पुरानो म्यासेज र सँगैको फोटोहरू हेर्दै रुन्थेँ। दिनहरू सामान्य हुँदै थियो, अचानक एउटा अननोन नम्बरबाट कल आयो। त्यसपछि मलाई थाहा भयो कि त्यो होटलको मान्छे अरू कोही नभएर उनकै काकाको छोरा रहेछ, पैसा दिन आएको। उनको बाबा विदेशमा जेल पर्नु भएको रहेछ र बाबालाई छुटाउन पैसा लिन आएकी रहेछन्। म्यासेज रिप्लाई ढिला दिनुको कारण पनि त्यही पैसा जुटाउँदा नभ्याएर रहेछ। यो सब कुरा मलाई उनको नजिकको साथीबाट थाहा भयो। त्यसपछि मैले सोधेँ, यो सब किन मलाई अगाडि उसले नभनेको? उनले जवाफ दिइन्, उसको बाबा जेलमा परेको खबर फैलियो भने निकाल्न गाह्रो हुन्छ भनेर आमाले उसलाई कसैलाई नभन्नु भन्नुभएको थियो। त्यसपछि मैले सुरक्षासँग बोल्नु छ मात्र के भनेको थिएँ, उताबाट फोन काटियो। मैले धेरै कोसिस गरेँ सुरक्षासँग सम्पर्क गर्न, तर सकिनँ। विराटनगरबाट सरेर उनीहरू अन्तै गएछन्। कुरै नबुझी शङ्का गर्नु नै मेरो सबैभन्दा ठुलो गल्ती थियो। उनी आउने प्रतीक्षामा आजसम्म बाँचिरहेको छु। आजसम्म म त्यो मेरो गल्तीको सजाय काट्दैछु। सायद मेरो जिन्दगीका सबैभन्दा राम्रा पलहरू आफ्नै नादानीले गर्दा गुमाए। थाहा छैन उनीसँग फेरि भेट होला कि नहोला। म अझै नि मेरो मोबाइलको रिङटोन बज्दा उनको कल पो हो कि म्यासेज आउँदा उनकै पो हो कि भन्ने आशमा बसिरहेको छु। मेरो सपनाको सिसामहल मैले आफैले ढुङ्गा हानेर चकनाचुर पारिदिएँ। म त्यही ग्लानीमा आफ्नो जीवन काट्दैछु।